कि हाम्रो श्रीराम प्रभुको जो एउटा अभिवादन शैली छ हामीले व्यक्ति विशेषलाई गरेका हुँदैनौँ, हाम्रो यो जीवनको मूललाई गरेका हुन्छौँ, जीवनको आधारलाई गरेका हुन्छौँ, सृष्टिको मूल या सृष्टिको आधारलाई गरेका हुन्छौँ। यो कोही जातिवादमा पर्दैन, व्यक्तिवादमा पर्दैन, कुनै धर्म सम्प्रदायमा पर्दैन। जब पनि हामीले श्रीराम प्रभुको वास्तवमै उच्चारण गर्छौँ, हाम्रो अंशले नृत्य गर्छ, हाम्रो भित्रको जो आत्माको ऊर्जा छ त्यो बाहिर बग्न सुरु गर्छ। और हरेकको यो ब्रह्माण्ड, यो सृष्टिको सत्य नै त्यही हो। वास्तविक ब्रह्मको अस्तित्व आत्माबाट सुरु हुन्छ। सृष्टिको र जीवनको अस्तित्व हंसबाट सुरु हुन्छ। हंस र आत्मा फरक हो। प्राण त्यसको क्यारियर हो, प्राण त्यसको डाइनामो। यो सृष्टिमा, यो जीवनमा यिनै कुरा सत्य हो, बाँकी सब मिथ्या हो। किन भरम हो भने हामीले जो चिज अनुभव गरिरहेका हुन्छौँ त्यो सत्य हो, जो चिज हामीले गरिरहेका हुन्छौँ त्यो सत्य हो। जो शाश्वत सत्य छ हामी त्यसलाई सहजै बोध गर्न सक्दैनौँ। तर जबसम्म पनि हामी यो अबोध अज्ञान अवस्थामा जीवन सङ्घर्ष गरिरहेका हुन्छौँ, यदि हामीले त्यो ब्रह्मको अवस्थालाई अनुभव गर्यो भने फेरि यो जीवनको सङ्घर्षमा पनि मजा आउँछ। किनकि हामी सबै कुरा जानी गरेका हुन्छौँ, सबै कुरा डिट्याचबाट गरेका हुन्छौँ, अनासक्त भावबाट गरेका हुन्छौँ। हामीलाई त्यो अवस्थामा आसक्ति र अनासक्तिको वास्तविकता प्रत्यक्ष हुन्छ। अनि त्यो कुरालाई अझै अनुभव गर्नलाई हामी हर पल साक्षी भावमा हेरिरहेका हुन्छौँ। त जब हामीले त्यो साक्षी भावको अस्तित्वलाई प्राप्त गर्छौँ, यो संसार खेल हो, अभिनय हो, मस्ती मात्र छ। तर जबसम्म हामीले त्यो अस्तित्वलाई प्राप्त गर्दैनौँ, यो जीवन दुःखदायी छ। जन्म मृत्युको पीडा छ, सुख दुःख, राम्रो नराम्रो, स्वर्ग नर्क, धर्म अधर्म, यिनी सबैको एउटा सञ्जाल छ। यदि हामीले योदेखि माथि उठेर हेर्न सक्यौँ, जान्न सक्यौँ भने फेरि यसमा अभिनय छ, आनन्द छ, सब चिज पाउँछ। तर जबसम्म हामीले त्यो कला सिक्दैनौँ तबसम्म फेरि यो जीवन अत्यन्तै दुःखदायी छ। हरेकलाई कुनै न कुनै एउटा सानो कारणले पिटिरहेको छ, पछाडिरहेको छ, और तबसम्म त्यो चल्छ सङ्घर्ष, लडाइँ, जबसम्म त्यो कारणको निवारण गर्न सक्छ। तर समस्या अर्को छ, हामी निवारण गर्नलाई कारणको वास्तविक रहस्य जान्नुपर्छ। तर हामीले त्यो कारणलाई देख्नै सक्दैनौँ, जान्नै सक्दैनौँ। और जब त्यो कारणले आफ्नो निवारण पाउँदैन, हामीलाई दुःख दिइरहेको हुन्छ। निवारण हामी बाहिरबाट खोज्ने प्रयास गर्छौँ, भित्र हामी जान सक्छौँ, तर त्यसको जरुरत भित्र। बेशक कुनै बोट बिरुवा वृक्षले बाहिर फलफुल भागापातहरू लागेको हुन्छ, तर जरा त भित्र। कुनै पनि बोट बिरुवा वनस्पति बाहिर देखिन्छ, तर त्यसको जरो त भित्र छ, अर्थात् त्यसको जीवनको रहस्य भित्र छ। यो धरतीको गर्भमा छ, बाहिर त उसले देखाएको मात्र। हेर यो प्रकृतिको सुन्दरता कति छ, यो भित्र कति फुट रहस्यहरू लुकेको छ। हेर संसार, हेर मनुष्य, यसलाई एक पातमा लुकेको रहस्यहरूलाई, कण कणमा लुकेको रहस्यहरूलाई सिक्ने प्रयास गर।
यो जीवनको सबैभन्दा ठुलो अनुभव के अरे अवसर हो, सिक्न सके भने उपलब्धि हो भनेर एउटा शिक्षाको लागि मात्र बाहिर देखिएको, बाँकी त सबै भित्र छ। त्यसै गरी हरेक जो समस्या जो कारण छ त्यसले निवारण खोजेको हुन्छ जब एकपटक उत्पत्ति हुन्छ, और जबसम्म त्यसले निवारण पाउन त्यो कारणले दुःख दिन्छ, और त्यो कारण त सूक्ष्म रूपमा छ, फेरि देखिँदैन, लुकेर बसेको छ। उसले अनेक प्रकारले उसले अनुभूति दिने प्रयास गरिरहेको हुन्छ, देखाउने प्रयास गरिरहेको हुन्छ, तर देख्न सक्दैन। एकातिर कारण हुन्छ, हामी एकातिर निवारण गरिरहेका हुन्छौँ। त्यो भएर धेरै समस्याहरू हाम्रो जीवनमा जो आउँछन् त्यो समस्याको निवारण हामी नपाइकन यो जिन्दगीलाई बिताइरहेका हुन्छौँ, समाप्त गरिरहेका। त्यस कारणले गर्दा यदि हामीले त्यो कारणको मूललाई जान्न सक्यौँ भने निवारण स्वतः हुन सक्छ। यदि हामीले निवारणलाई कारणलाई जान्न सकेन भने निवारण हामीले पाउन सक्दैनौँ। और जब यो कारण र निवारणको उत्तर र दक्षिण ध्रुव जस्तै बनिरहेको हुन्छ तबसम्म यो जीवन यो सांसारिक दलदलमा भासिरहेको हुन्छ, फसिरहेको हुन्छ। त्यस कारणले गर्दा हामी यी सबै सत्यहरूलाई एक एक गर्दै बुझ्दै जानुपर्छ, आत्मसात गर्दै जानुपर्छ। अनि जब हामीले त्यो एउटा त्यो अस्तित्व बोध गर्छ, अहम ब्रह्मस्मीको अस्तित्वलाई बोध हुन्छ, हो त्यतिखेर सबैको अभिनय सबै लागेर पनि या त्यसमा खुट्टा टेकेर पनि हामी त्यतिखेर अछुत अवस्थामा बस्न सक्छौँ। मेरो एउटा कविता छ, मलाई पुरै याद छैन, मैले त्यहाँ लेखेको छु, चैतन्य छ ज्योतिपुञ्ज, चैतन्य छ ज्योतिपुञ्ज परम ज्योति यसको धाम, पदार्थमा वास गर्यो जीवन जगत कोटिन। चैतन्य छ ज्योतिपुञ्ज परम ज्योति यसको धाम, पदार्थमा वास गर्यो जीवन जगत कोटिन। चैतन्य छ ज्योतिपुञ्ज अर्थात् त्यो ज्योति जसले यो सृष्टिको विस्तार गर्छ। चैतन्य छ ज्योतिपुञ्ज परम ज्योति यसको धाम, ज्योति परम ज्योति यहाँनिर बुझ्नुहोस् है। चैतन्य छ ज्योतिपुञ्ज परम ज्योति यसको धाम, जहाँबाट त्यो ज्योति यस धरामा आएर सृष्टिको लागि कार्य गर्दैछ, सृष्टिको सिर्जन गरिरहेको छ। त त्यसमा सृष्टिको सिर्जनमा एक एक अंश विस्तार छ, कीट पतङ्ग जीव जन्तु वनस्पति सबको विस्तार छ, मनुष्य मात्र होइन। मनुष्य त एउटा मान्छेको इतिहासको कुरा गर्ने हो भने मान्छेभन्दा जेठो त कक्रोच हो, मान्नुहुन्छ कि नै? मान्छेभन्दा पुरानो त कक्रोच हो। मान्छेको अन्तिम सिर्जन हो सृष्टिको। त्यही भएर ईश्वरले मान्छेलाई बनाउनलाई पनि धेरै मिहिनेत भएको छ। त्यस कारणले गर्दा यो जो जीवन जगतको विस्तार छ, यो विस्तारमा चैतन्य छ ज्योतिपुञ्ज परम ज्योति यसको धाम, पदार्थमा वास गर्यो जीवन जगत कोटिन। अब जुन पदार्थमा वास अर्थात् पदार्थ भन्नाले हामी के बुझ्छौँ? पञ्चतत्त्व, पृथ्वी जल अग्नि वायु आकाश, पञ्चतत्त्वको जो एउटा पदार्थको जीवन। अब त्यो परम ज्योतिको एउटा कण ज्योतिपुञ्ज त्यहाँबाट विस्तार हुन्छ। और जबसम्म हामी त्यो ज्योतिपुञ्जलाई प्राप्त गर्दैनौँ, त्यो ज्योतिपुञ्जमा स्थिर रहेर बस्न सक्दैनौँ, तबसम्म यो संसारिक मन र इन्द्रियले मात्र चलाएको संसार हो। विशेष गरी मान्छेको मन र इन्द्रियले मात्र चलाएको संसार हो। त्यसैमा हामी त्यसैलाई सत्य मान्दै त्यसैमा हामी हाम्रो जीवनलाई निरन्तर गतिशील गराएको। तर यहाँ हामी केवल जीविकोपार्जन, जन्म मृत्यु यो मात्र इनफ होइन। हामीले जब यस धरतीमा आएको छौँ सारा ईश्वरको वास्तविक कहाँसम्म उसले के गरेको छ हेर्ने, अनि त्यही अवस्थामा ले त्यही भगवान कृष्णले भनेको नैनम सिद्धान्ति शस्त्राणी नैनम दयति पावा। अब त्यो के हो त? न केले काट्न सक्छ, न केले भेदन गर्न सक्छ, न केले जलाउन सक्छ, त्यो के हो त? बाँकी त सबै जलिरहेको छ, नाश भइरहेको छ। त त्यही परम ज्योति यसको त पदार्थमा वास गरे जीवन जगत कोटिन। त
त जबसम्म हामीले त्यो एउटा जीवन जगत कोटिमा भनेको अनेक अनेक नाममा एउटा विस्तार भएको छ, देखिएको छ, तर जबसम्म हामी त्यसको मूललाई देख्न सक्दैनौँ, मूललाई प्राप्त गर्न सक्दैनौँ, मूलमा स्थिर हुन सक्दैनौँ, तबसम्म हामी यो कालको ग्रास भनेर कालचक्रको चर्खामा हामी पिसिरहनु पर्छ। त्यही भएर यदि मनुष्य बाटो हुने हो भने त्यो अस्तित्वलाई प्राप्त गर्नुपर्छ, तर त्यो अस्तित्व प्राप्त गर्नलाई फेरि लाडो हुनुपर्छ। अलिक कुरा जेल्यो जस्तो लाग्यो, अलि जेल्यो। त्यो अस्तित्वलाई प्राप्त जसले गर्न सक्यो त्यो मान्छे बाटो हो, अर्थात् बाटो मान्छे त्यही हो जसले त्यो चैतन्य छ, ज्योति पुञ्ज, परम ज्योति, यसको धाम, त्यसलाई जसले प्राप्त गर्यो त्यो मान्छे बाटो हो, चलाक हो। तर केही व्यक्तिले प्राप्त गर्छ त्यो बाटो हुन्छ। एउटा बाटो भन्यो, एउटा बाटो अलिक जेलियो कुरा बुझ्नुभयो। अब लाटो भन्नाले जो अबोध हुन्छ उसलाई अरू केही, इभन तपाईँ यहाँ बस्नु भएको छ, तपाईँलाई कुनै पाउने आशा पनि छैन, जान्ने आशा पनि छैन, मात्र बस्नु भएको छ। यदि मात्र बस्नुहोस्, मात्र बस्नमा मात्र सब चिज घटेको हुन्छ। अब तपाईँले यो के हो कि मैले त यो सुनेको थिएँ, यसले सही भन्छ कि भन्दामा यो उसले सही कतिको पढायो या शास्त्रमा त यो लेखेको छ, मान्छे त यो भनेको छ, यो हो कि होइन, ऊ हो कि होइन, त्यो के चल्न सुरु गर्यो, यहाँ के चल्न चाहिँ एन्टिभाइरस चल्न सुरु गर्यो। त्यसले त्यो डिभाइन एउटा जो रियालिटीलाई त्यो अनुभव हुन दिन्न, यसले डाउनलोड हुन दिन्न। किनकि यो खाली भयो भने हामीले डाउनलोड गर्ने हो। अब त्यो भरिएको छ अनि एन्टिभाइरस पनि लगाएको छ अनि उसले त रोकिदिन्छ त्यो, ए नआइज नआइज। त्यो जब पनि हामीले त्यो चैतन्य छ, ज्योति पुञ्ज, परम ज्योति, त्यसको धामको अस्तित्वलाई बोध गर्नु छ, त्यहाँनिर हाम्रो कुनै पनि इन्द्रिय मन मस्तिष्कको काम छैन। किनकि यो सबै बाहिरी जीवन संसार चलाउनको लागि, चल्नको लागि। तर यदि ब्रह्म जाने हो, ब्रह्मको अस्तित्वलाई प्राप्त गर्ने भने त्यो छैन। त्यहाँ जो मान्छे अबोध भएर बस्न सिक्यो उसलाई केही पनि चाहिएको छैन, उसलाई ज्ञानी गर्नु पनि छैन, उसलाई केही जान्नु पनि छैन, उसलाई केही पाउनु पनि छैन। सबभन्दा बाटो त्यही मान्छे, किनकि उसले सबैभन्दा धेरै पाएको हुन्छ। जसको यो दिमाग धेरै चल्छ उसले साधनामा अनुभव गर्न वर्षौँ लाग्छ, वर्षौँ लाग्छ। त्यसकाले गर्दा लाटो पहिला त एकदम बाटो त्यही मान्छे हो जसले त्यो प्राप्त गर्छ, तर त्यो प्राप्त गर्नलाई लाटो हुनुपर्छ भनेको अबोध हुनुपर्छ, इनोसेन्ट हुनुपर्छ, निर्दोष हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ। जब त्यो स्थिति तपाईँले प्राप्त गर्नुहुन्छ तपाईँलाई बेर लाग्दैन ज्योतिष मैले दिन खोजिरहेको हुन्छ, तपाईँलाई तत्क्षण अनुभव। त्यो भएर यो जुन ज्ञानहरू हामीले सिक्ने चेष्टा गर्दैछौँ यी इन्द्रियहरूलाई शान्त गर्ने प्रयास हो। होला तपाईँलाई धेरै राम्रो लाग्छ सब पनि हो, किनकि सत्य हो, ट्रुथ। तर त्यो हामीले शब्दलाई मात्र कलेक्सन गरेर शब्दमा मात्र हामी अल्झेर शब्द नै सत्य भनेर हेर्नु होइन। यदि हामी केवल शब्दलाई मात्र समाएर बस्यौँ भने हामी फेरि पनि ओझेलमा पर्छौँ, फेरि पनि भ्रममा पर्छौँ। अनि जुन अनुभूति गर्नु छ त्यो इन्द्रियदेखि परेको अनुभूति हो। इन्द्रियको काम केवल शरीर नहुँदासम्म मात्र हो, मन इन्द्रिय। अनि हामीले पढ्यौँ नि यो एउटा ज्ञानेन्द्रिय, पहिला कुन ज्ञानेन्द्रिय पढेको थियो, अहिले आकाश तत्त्वसँग के सम्बन्ध छ, कुन चाहिँ ज्ञानेन्द्रियको छ, शब्द केले सुन्छ, आकाश तत्त्वसँग कनेक्सन भयो नि। अब जो चिज हामीले सुनिरहेका छौँ, जो चिज हामीले बोलिरहेका छौँ, यो सुन्ने आकाश तत्त्व यो माध्यम बनेको छ है। अनि त्यो चाहिँ हामीले सुन्छौँ, त्यसको आधारले लिएको हुन्छ। तर यो नितान्त बाहिरी अवस्था, बाहिरी प्रक्रिया हो। किनकि जबसम्म हाम्रो यी कर्म इन्द्रिय, ज्ञानेन्द्रिय र यो मन
सशक्त हुन्छ, बाहिरी संसारमा आसक्त हुन्छ या जाम हुन्छ, हामीले भित्री अनुभूति गर्न सक्दैनौँ। यही जाम हुनुको कारणले गर्दा, यही इन्द्रियहरू बाहिर मात्र अट्याच हुनुको कारणले गर्दा हामीले फेरि भित्री अस्तित्वलाई भोग गर्न सक्दैनौँ। आफ्नै वरिपरिहरू हुन्छन् मरेका आफ्ना आफन्तहरू, उसलाई देख्न सक्दैन। सबै वरिपरि हुन्छन्, देख्न सक्दैन। कारण यही हो कि उसको इन्द्रिय बाहिर सशक्त छ, भित्रको बाटो बन्द छ। त यदि हामीले त्यो भित्रको कुनै पनि तपाईँले आध्यात्मिक ज्ञान, शास्त्रको ज्ञानहरू, हरेक कुराहरू जो पनि तपाईँले सुन्नुहुन्छ या त्यसलाई पाउने प्रयास गर्नुहुन्छ, मोक्ष भन्ने त्यो बाहिरी कुरा हो। सिम्पली भने त शरीर छोडे मोक्ष होइन भन्छ नि हामीले, कोही लोटेर मऱ्यो या केही पानीमा डुबेर मऱ्यो, जल समाधि भनिन्छ। त्यो जल समाधि हो र बिचरा त पानीमा डुबेर मरेको हो नि त है। ब्रह्मलीन हुनुभयो अरे, उहाँ वैकुण्ठ जानुभयो अरे, उहाँ स्वर्ग जानुभयो अरे भन्छ नि हामी। स्वर्ग जानुभयो अरे मोक्ष, वैकुण्ठ जानुभयो अरे मोक्ष, ब्रह्मलीन हुनुभयो अरे मोक्ष। त्यो त मोक्षको शब्द हो, तर बिचराको वरिपरि घुमिरहेको हुन्छ। ती वासनाहरू कृष्णहरू एजिटिज हुन्छ, जस्ताको तस्तै हुन्छ। अनि भड्किरहेको हुन्छ, उसले खाना दिए हुन्थ्यो, उसले गरेन, उसले मलाई हेरेन, उसले मलाई दिएन भन्ने भाव भइरहेको हुन्छ। किनभने उसले प्रत्यक्ष अनुभव गरेका हुन्छन्। बाहिरको मान्छेले भाषा बुझ्दैन अनि चट्काइदिन्छन् अनि ऊ बिरामी हुन सुरु हुन्छ। अरे यो भइरहेको हुन्छ। त्यो के त्यस्तो हुन्छ भने हाम्रो इन्द्रिय बाहिर संसारमा जकडिएको छ, जाम भएको छ। हामीले भित्र खोजेका हुन्छौँ, त्यहाँ हामीले जान सकेका ए कस्तो छ भने उल्टो पल्टो जिन्दगी छ। बाहिर संसारमा बसेका छौँ, एउटा बाहिरी त्यही रोग प्रभाव भाग धोकु आदि इन्द्रियगत अस्तित्व, पद प्रतिष्ठा, मान सम्मान, तेरो मेरो, धन सम्पत्ति आदि इत्यादिमा हामी जाम भएर बसेका छौँ। अब कहिले चाहिँ खोज्छौँ भित्र, या जति पनि जाम भए पनि भित्र जाने हो। अनि हामीले मोक्षको आशा पनि गर्छौँ। तर हाम्रो इन्द्रिय त पहिल्यै संसारमा जाम भएको छ, भित्रको अस्तित्वलाई कसरी प्राप्त गर्छ? त्यस कारणले गर्दा यो जो मोक्षको आदि इत्यादिको कुरा छ त्यो सबै भित्री कुरा हो। किनकि यो देहलाई छोडेपछि 50, 60, 100 वर्ष यो देहलाई छोडेपछि त्यसपछि फेरि जाने त्यही हो। तर हामीले त्यो कुरा गर्नु सक्दैन। अनि हामीले जस्तो कोही मर्यो, ब्रह्मलीन भयो अरे या समाधि लियो अरे या स्वर्ग भयो अरे या वैकुण्ठमा बास होस्, आजकलको भाषा फेरि रिप त्योभन्दा त राम्रो वैकुण्ठमा बास होस् नै हो। किनकि तपाईँले राम्रो भाव दिनु भयो नि। अब त्यो वैकुण्ठमा बास होस् भन्ने शब्द छ, त्यो त राम्रो हो, तपाईँले दिन खोजेको भाव पनि राम्रो हो। तर यति इजी कहाँ हुन्छ मतलब त्यो अमेरिकाले यति इजिली भिसा लगाइदिनु कति मिहिनेत गर्नुपर्छ हो कि भन्नु त? कति मुस्किल हुन्छ अर्को देशमा इन्ट्री गर्नलाई त कल्पना गर्नुहोस् न, यति इजी कहाँ छ? अब भन्नुहोस् एउटा भिसा लगाउनलाई कति मिहिनेत गर्नुपर्छ? त्यो एउटा चाहे वैकुण्ठको, चाहे स्वर्गलोकको, चाहे सिंहलोकको, चाहे जुनसुकै लोकको होस्, तपाईँले त्यहाँको भिसा लगाउनको लागि कति मिहिनेत। और त्यो भिसा त सत्यको भिसा हो। या त तपाईँले घुसको कसैलाई घुस पनि दिन सक्नुहुन्छ हो कि हुनसक्छ नि कोही त्यहाँ कोही चिनेको होला या फोर्स आदि इत्यादि लगाउन सक्नुहुन्छ होला। तर त लाग्दैन। तपाईँले जतिसुकै पुजारी बने पनि उनले यसो हेर्छन्, तपाईँको भाव भक्ति हेर्छन्, फेरि गएर बेलामा दान पनि गरे होला यसरी या यसरी। हिजो सुन्नुभयो नि होइन, दान पनि गरेको होला, यसरी गरेको होला। उनले हेरिरहेको छन् हरेक कर्म प्रत्यक्ष। एउटा भूत प्रेतले त प्रत्यक्ष हुन्छ। अनि ती लोकपाल दिक्पालहरूलाई अधिष्ठाताहरूलाई नहोला। हामी यसरी हाम्रो जीवनमा त्यो भएर अबको समयमा हामीलाई यो असफल जिन्दगी जिउनमा सधैँभरि एउटा मृत्युको ग्रास बनेर यो देह त्याग गर्न सूक्ष्म जगतमा भड्किन नपरोस्। र हामीले जतिसुकै वैकुण्ठमा बास होस् भने पनि हुँदैन, यति सजिलो छैन। सिम्पल एक्जाम्पल त्यही हो, एउटा स्ट्याम्प त लगाइदिनु भने त्यो त सत्यको दुनियाँ हो।
बिल्कुल छुट्टिन्छ दुध र पानी जस्तो, के त्यो तेल र पानी जस्तो बिल्कुल छुट्टिन्छ। सत्य एकातिर हुन्छ, असत्य एकातिर हुन्छ। असत्यको चाहिँ इन्ट्री नै हुँदैन भने हामीले त्यो इजिली कसरी कल्पना गर्छौँ। त्यो भएर हामी कर्मको सिद्धान्तमा अडिग गर्छौँ। यदि हामीले कर्मयोगी धर्मयोगी बन्ने प्रयास गर्छौँ भने हामी स्वतः त्यसलाई यति सहजै, किनभने त्यसलाई प्राप्त गर्नलाई सरलतम मार्ग, सहजतम मार्ग भनेकै एउटा अवबोधपना गर्नु, आनन्दित जीवन व्यतीत गर्ने र त्यो जगत भनेको प्रकाशको जगत हो या त्यो जगत भनेको अन्धकारको जगत हो। हामीले प्रकाश अँध्यारोमा उज्यालो बल्नलाई या प्रकाशमा जानलाई हामी पहिला प्रकाशै गर्नुपर्छ। अरू प्रकाश तबसम्म बन्न सक्दैन जबसम्म आफ्नो भित्रको त्यो ब्रह्म ज्योतिले जलाउँछ। त्यस कारणले गर्दा हामी आफ्नो भित्रको ब्रह्म ज्योतिलाई जलाउन सक्नुपर्छ, सिक्नुपर्छ। त्यही भएर भगवान बुद्धले आपदिको भव अघि के भनेका छन्, यही हो। अरू यति इजिली मान्छेले त्यसलाई जलाउन पनि सक्दैन, बन्न पनि सक्दैन, किनकि त्यो इन्द्रियको सङ्ग्राम, त्यो वासनाको सङ्ग्राम। एक दिन खाना नखाएर शरीरले कामै गर्नु छोडिदिन्छ, इन्द्रियले कामै गर्नु छोडिदिन्छ, हो कि होइन भन्नुहोस् त। तपाईँले ल म साधक बन्छु, लामो ध्यान गर्छु भन्नुहोस् त, अनि खाना खाना एक घन्टा ढिलो होस् त, इन्द्रियले तपाईँलाई दण्ड दिन सुरु गर्छ, हो कि होइन? हो, सङ्कल्पवान हुनुको त्यतिखेरको लागि आफ्नै इन्द्रियलाई विजय गर्नलाई, आफ्नै इन्द्रियमाथि अधीन गर्नको लागि नै सङ्कल्प पहिलो आवश्यकता। त्यस कारणले गर्दा हामी यी जति पनि कुराहरू गर्दैछौँ, त्यो एउटा त हामीले बाहिरी सृष्टिको विस्तार, अनि आफ्नो भित्रको विस्तार, अनि आफ्नो भित्रको शक्तिलाई पाउनको लागि हामीले हाम्रो जीवनको एउटा समय छुट्याउनुपर्छ। अरू त्यो 24 घन्टामा 5 मिनट होइन, अलिक समय छुट्याउँदै जानु। किनकि हामी यहाँ त मैले भनिहालेँ कति बस्छौँ र, तर हजारौँ हजार वर्ष बसे त फेरि सूक्ष्ममा हामीले जहाँ हजारौँ समय वर्ष या त्यसैमा लिनु हुन्छ त्यसलाई नजान्ने, अनि फेरि हामी 2 दिनको जिन्दगीमा यहीँ लुचो तानेर छिनाझपटी गर्दै हामी सङ्घर्ष गर्ने हो भने हामीले आखिर के पायौँ, के गुमायौँ, के पाउनु पर्ने हो, के गुमाउनु। त्यस कारणले गर्दा हामीलाई हरपल एहसास होस् र हामीले आफ्नो जीवन लक्ष्यलाई निरन्तर प्राप्त गर्न सकियोस् भनेर सुरु नै मैले फेरि के गरिदिएको छु, अभिवादनको शैली बनाइदिएको छु, श्री श्री ओम प्रभु। श्री भनेको सृष्टि, बाहिरी संसार, ओम भनेको त्यसको लय, जीवनको लय, रेगम, प्रभु भनेको त्यही उस ब्रह्म ज्योति जो हरेक भित्र जलाउनु छ, जो छ। त जब हामीले श्री ओम प्रभुको उच्चारण गर्छौँ, हामी उसको अन्तस्करणसँग, उसको अन्तर्मनसँग, उसको अन्तरात्मासँग कनेक्सन। त्यही भएर हामीले बाहिरी मान्छेलाई हेर्ने, हामीले बाहिरी मान्छेको अनुहारलाई हेर्ने, हामीले जाति वर्ण भेद हेर्ने होइन। त्यो नितान्त बाहिरको सबैभन्दा अज्ञानताको पक्ष हो। हामीले सबैभन्दा भित्रको, जसले त्यो यो पनि सृष्टि हो, यो पनि शरीर, यो शरीर पनि सृष्टि हो, ब्रह्माण्ड हो। यो ब्रह्माण्डको जो मूल छ त्यसलाई हेरेर त्यसलाई नतमस्तक भएर त्योपट्टि नतमस्तक भएर गरिने अभिवादन हो श्री। और जुन दिन हामीले त्यो अन्तस्करणमा लुकेको त्यो एउटा सत्यलाई नतमस्तक भएर सम्मान गर्छौँ, और त्यो त्यही तपाईँको भित्र रहेको त्यो ज्योति छ, त्यो जो परमात्माको त्यो एउटा अस्तित्व लुकेको छ,
त्यही म भित्र पनि छ, त्यही तपाईँ भित्र पनि छ, त्यही अर्को भित्र पनि छ। सुरुमै समभावको सूत्र लागू हुन्छ। इभन पशु पंक्षीमा उनको चेतना मात्र विस्तार हुन बाँकी हो, अन्यथा सबै कुरा उनभित्र पनि छ। त्यही भएर हेर्न सक्नुहुन्छ, इभन माछामा पानीको या उड्ने या डुब्ने जे जसलाई पनि हेर्न सक्नुहुन्छ, सबैको जीवनको प्रोसेस एउटै छ। दुईटै आँखा छन्, दुईटै कान छन्, नाक छ, मुख छ, भित्रको शरीर पनि त्यस्तै, भित्रको शरीरको बनावट पनि त्यस्तै छ। मुटु छ, कलेजो छ, फोक्सो छ, किडनी छ, स्पाइन छ, सबै एउटै छ। त भिन्न के रह्यो? मात्र चेतना। तर त्यो चेतना पनि फेरि एकपटक न्युट्रलाइज हुनुपर्छ, किनकि त्यो ब्रह्म चेतनालाई प्राप्त गर्नुपर्छ। केवल कति मान्छेले एउटा साधन गरेर म यो सिद्धि प्राप्त गर्छु, म यो सिद्ध बन्छु भन्नु, सिद्ध बन्न सक्छ, सिद्धि प्राप्त गर्न सक्छ, तर उसले त्यो ब्रह्मलाई प्राप्त गरेको छैन। त्यो पनि गलत हो, त्यो पनि भ्रम हो। यदि तपाईँले साँच्चै भन्दा ब्रह्मलाई नै प्राप्त गर्ने हो भने यी सानातिना सिद्धि भनेको, जस्तै अहिले यहाँ क्यान्डल जलाउनु भएको छ, लाइट बल्ब जलाउनु भएको छ, माथि जलाउनु भएको छ, त्यस्तै हो। अन्धकारमा जे जलाए पनि बाटो देखिन सक्छ, देखाउन सक्छ, तर तपाईँ त सूर्य बन्ने हो। यदि आफूभित्र त्यो सूरजको उदय गराउनु छ भने फेरि किन क्यान्डल जलाउने? यदि सूरजको उदय हुन सक्यो भने त सारा अन्धकार समाप्त हुन्छ, नामनिशान हुँदैन। त्यस कारणले गर्दा हामीले आफूभित्रको त्यो सूरजलाई प्रचण्ड रूपमा उदय गराउनको लागि सानातिना सिद्धि, सानातिना कुराहरूमा अल्झिनु हुँदैन। मैले तपाईँलाई अस्ति नै भनेको थिएँ, सुरुको दिनमा नै भनेको थिएँ, अष्टावक्रले के भनेका थिए राजा जनकलाई, जब केही पनि हुँदैन तिम्रो, इभन शरीर पनि हुँदैन, मन पनि हुँदैन, इन्द्रिय पनि हुँदैन, संसार पद प्रतिष्ठान धन सम्पत्ति केही हुँदैन, त्यही अवस्था ब्रह्म पहिलो दिनमा। त्यस कारणले गर्दा हामीले त्यो ब्रह्मको अस्तित्वलाई प्राप्त अनन्त बन्नलाई, अनन्तता प्राप्त गर्नको लागि हामीले साना इन्द्रियगत सोच विचार चित्त चेतनालाई हामीले न्युट्रलाइज गर्दै जानु। ओम श्री त्रिकुटा गुरुधाम नेपाल यथार्थमा एक अद्वितीय, अनुपम र अवर्णनीय आध्यात्मिक सत्यको संस्कार र ईश्वरीय अस्तित्वलाई बोध गर्न सक्ने थलोको रूपमा विकसित हुन पुगेको छ, जहाँ कुनै पनि धर्म सम्प्रदाय तथा जात जातिको भेदभाव नगरी सबै साधक साधिकाहरूको लागि सम्पूर्ण गुरु महागुरुहरू, देवी देवताहरू, भगवानहरू तथा सबै सूक्ष्म महाशक्तिहरूबाट दिव्य कृपा र दिव्य मार्गदर्शन प्राप्त गर्दै यहाँहरू पनि ब्रह्म रसको महासागरमा डुबुल्की मार्दै आफ्नो जीवनलाई धन्य बनाई परम आनन्दमा लीन हुन चाहनुहुन्छ भने ओम श्री त्रिकुटा गुरुधाम नेपाल यहाँहरूको हार्दिक स्वागत गर्दछ।